दर्शकवृन्द नमस्कार। कार्यक्रम टिकटकमा तपाईलाई हार्दिक स्वागत छ। म सदिक्षा शाह। दर्शक महानुभावहरू, टिकटकको आजको बसाइमा हामीमाझ हुनुहुन्छ राप्ती सुनारी गाउँपालिका बाँकेका प्रशासकीय अधिकृत लोकबहादुर शाही। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। अब कोभिडको भनौँ कोभिडमय अवस्थामा छौँ होइन, अलिकति सङ्क्रमण दर थोरै कम त भएकै छ। कतिको आफूलाई अब सेफ बनाउँदै अगाडि बढिरहनु भएको छ, काम गर्नु कतिको चुनौती छ यो अवस्थामा? हामीले अब स्वास्थ्यका मापदण्डहरू अवलम्बन गर्दै विकास निर्माणका कामहरू अहिले अब चालु अब हाम्रो करिब अन्त्यतिर आइसकेका छौँ हामी। हजुर। र अन्य अब न्यू इयरको बजेट पनि आउँदैछ र हामीले अब कोभिड-19को दोस्रो लहरबाट यसको नियन्त्रण उपचार लगायतका कामहरू पनि हामीले सँगसँगै सञ्चालन गरिरहेका छौँ। हजुर। आफूलाई बचाउँदै कामलाई पनि निरन्तरता दिइराख्नु भएको छ। हामीले दिइरहेछौँ। अब हाम्रो सेवाग्राही पनि आउनुहुन्छ, त्यसमा पनि हामीले अलिकति आलो पालो गरेर हामीले सेवा दिइरहेछौँ। जस्तो सेवाग्राहीहरू तपाईँहरूसँग सेवा लिन आउँदाखेरि होइन कार्यालयमा त्यो कतिको उहाँहरू एकदम हुन्छ नि, अब डर, एक किसिमको तनाव होइन, यो समयमा घरदेखि बाहिर निस्कन पनि एक किसिमको डर हुन्छ, उहाँहरूमा त्यो कतिको पाउनुहुन्छ तपाईँहरूले? होइन, त्यति सेवाग्राहीहरू आउनुहुन्छ एकदमै अब मास्कहरू स्वास्थ्य मापदण्ड त जसले पनि अपनाउनु पर्ने हुन्छ, आउनुहुन्छ। त्यति डराएको जस्तो लाग्दैन। अब यसको असर यसको अलिकति नियन्त्रणमै नआए पनि यसको चाहिँ कम चाहिँ भइसकेको अवस्था हो। जस आफूहरू चाहिँ सुरक्षाका सावधानीहरू जुन सरकारले तोकेको छ होइन, त्यो अपनाएर चाहिँ आउनुहुन्छ र तपाईँहरू पनि त्यही अनुसारले तपाईँहरूले सेवा दिइराख्नु भएको छ। भर्खर मात्र स्थानीय तहहरूले बजेट सार्वजनिक गरेको अवस्था छ होइन, बजेट ल्याएको छ। तपाईँहरूको यो राप्ती सुनारी गाउँपालिकाको कुराकानी गर्दाखेरि कस्ता कस्ता कार्यक्रमहरूलाई प्रायोरिटी दिनुभयो? अब हामीले यो बजेट हामीले 10 गतेको हामीले ल्याइसकेका छौँ र अहिले छलफलकै क्रममा छ र यसमा मूलतः यो बजेट निर्माण गर्ने विभिन्न चरणहरू पार गर्दै हामीले आएका छौँ र हाम्रो फोकस केमा छ भने अहिले अब यो कोभिड त हुँदै हो, अब यसको असर यो विश्व नै आक्रान्त छ। अब यसलाई अब कसरी यसको कोभिड-19को रोकथाम, नियन्त्रण र उपचारको लागि मूलतः हामीले स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माण र उपकरण र जनशक्ति व्यवस्थापनका कुराहरूमा यसलाई हामीले पहिलो प्रायोरिटी दिएका छौँ र अब त्यस पछाडि पूर्वाधारको विकासको सन्दर्भमा 9वटै हामीसँग 9वटा वडा छ। 9वटै वडाको सन्तुलित विकासका लागि हामीले त्यसरी एउटा क्राइटेरियालाई अवलम्बन गर्दै हामीले 9वटै वडालाई पनि एउटा बजेट सिलिङ दिइसकेका छौँ र धेरैजसो योजनाहरू छनौट भएर पनि आइसकेका छ। अनि अर्को चाहिँ अब हाम्रो विषयगत क्षेत्रहरू पनि छन्, शिक्षा भयो, कृषि, अनि पशु सेवा लगायतको लैङ्गिक यो समावेशीकरण, महिला, बालबालिका र ज्येष्ठ नागरिक लक्षित वर्गहरूलाई पनि हामीले त्यत्तिकै हामीले जोड दिएको अवस्था छ। नीति तथा कार्यक्रममा यी विषयहरूलाई हामीले समेटेका छौँ। अब यसमा सँगसँगै के पनि हो भने अब हामीले अब कोभिडको त असर त कहाँनिर पनि छ भन्दाखेरि धेरैले अब जो पिछडिएको वर्ग, गरिब वर्ग, त्यो क्षेत्रको व्यक्तिहरू र अन्य अब श्रम बजारमा आउने मान्छेहरूको लागि पनि रोजगारी सिर्जना गर्ने र उहाँहरूलाई चाहिँ अब अर्को हाम्रो चाहिँ सामाजिक संरक्षण, सामाजिक सुरक्षा र संरक्षणलाई पनि हामीले जो अशक्त छ उहाँहरूलाई जुन अब राज्यको लोक कल्याणकारी भूमिका लाई हामीले पनि अवलम्बन गरेका छौँ र त्यसलाई पनि हामीले बजेटमा समेटेका छौँ। यसरी हामीले समग्र भनौँ न अब संविधान, मूलतः हामीले अब संविधानका कुराहरूमा संविधानमा मौलिक हकहरूको कार्यान्वयन गर्ने हो, चाहे त्यो केन्द्र सरकार होस्, प्रदेश र हामीले त्यसैको पेरिफेरीमा हामीले कार्यक्रमहरू बनाउनुपर्छ। शिक्षाको हकको कुरा होला, स्वास्थ्य भयो,
अनि यस्तै सुरक्षित आवासको कुराहरू, रोजगारीका हकका कुराहरू यावत छन्। यी हकहरूको कार्यान्वयन गर्नका लागि हामीले पूर्वाधारको क्षेत्रको कृषि, शिक्षा, स्वास्थ्यलाई नै हामीले अहिले विशेष जोड दिइराख्नु भएको छ। यो त भयो बजेट आइसकेपछि कसरी कार्यान्वयन गर्ने र कस्ता कस्ता योजनाहरू समेटिएका छन् भन्ने बारे, यो बजेट ल्याउनु पूर्व गरिने प्रोसेसको बारेमा थोरै बताइदिनुहोस् न। अब यो प्रक्रिया के हुन्छ भन्नुहुन्छ भने बजेट को पृष्ठभूमिमा थुप्रै कम्पोनेन्ट्सहरू हुन्छ। हजुर। अब यसले के गर्छ त भन्नुहुन्छ भने बजेट निर्माण, बजेट तथा कार्यक्रम तर्जुमा गर्ने आधारहरू भनेको एक नम्बरमा नेपालको संविधान भयो। अनि त्यसपछि गएर यसको जुन दिगो विकास लक्ष्यहरू पनि छ। अनि 15 योजनाले ल्याएका नीति तथा कार्यक्रम रणनीतिलाई पनि हामीले त्यसलाई पनि स्थानीयकरण गर्नुपर्ने हुन्छ। त्यसैलाई आधार भनेर हामीले हाम्रा यहाँको आवश्यकता के हो त्यसमा हामीले समेट्ने हुन्छ। अनि जस्तै समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन राष्ट्रिय आकाङ्क्षा छ, अब यी कुराहरू लाई हामीले एउटा जग मानेर तत्पश्चात अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएका प्रावधानहरूलाई पनि अङ्गीकार गरेका छौँ। यसमा राजस्व परामर्श समिति छ। त्यो समितिले करको दर र दायराहरू निर्धारण गर्छ र जनताको क्षमता, आवश्यकता हैन यी कुराहरूलाई मध्यनजर गर्दै सम्पूर्ण अब क्षेत्रलाई समेट्दै यसले कर निर्धारण गर्छ। निर्धारण गरेर सिफारिस गर्छ सभामा। हजुर। त्यसपछि एउटा स्रोत अनुमान तथा यो बजेट सिलिङ निर्धारण समिति हुन्छ, त्यो अध्यक्षज्यूको नेतृत्वमा हुन्छ। त्यसले हाम्रा स्रोतहरू के हुन् त, आन्तरिक स्रोत के कति छ, अब हाम्रो केन्द्रीय सरकारबाट आउने समानीकरण अनुदान, सशर्त अनुदान, राजस्व बाँडफाँड के कति छ हैन, त्यसले सिलिङलाई हेर्छ र उसले नीति तथा कार्यक्रम लाई अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबले उसले बजेट सिलिङ चाहिँ तोकिदिन्छ। त्यसपछि उसले सिलिङ तोकिसकेपछि एउटा अर्को चाहिँ समिति छ हजुरको, बजेट तथा कार्यक्रम तर्जुमा समिति छ। त्यो उपाध्यक्षको संयोजकत्वमा हुन्छ। त्यसले सम्पूर्ण नीति तथा कार्यक्रमहरू लाई केन्द्रमा राखेर उसले बजेटहरू बनाउँछ। उसले सम्पूर्ण वर्ग, क्षेत्र सबैलाई समेट्दै उसले एउटा बजेट त्यो सिलिङभित्र रहेर, त्यो सीमाभित्र रहेर उसले बजेट बनाउँछ। अनि त्यो बजेट तथा कार्यक्रम बनाइसकेपछि यो कार्यपालिकाको बैठकमा पेश हुन्छ। कार्यपालिकाको बैठकमा पनि अब त्यो बजेट तथा कार्यक्रम तर्जुमा समितिले जुन पेश गरेको हुन्छ नि, त्यस उप छलफल हुन्छ, त्यसले अनुमोदन गर्छ र अन्ततगत्ता उपाध्यक्षज्यूले त्यो बजेटलाई सभामा पेश गर्ने हुन्छ र त्यहाँ पनि छलफल हुन्छ। त्यो नै फाइनल हो भन्ने हुँदैन। त्यहाँ सम्पूर्ण सभासदज्यूहरूले संशोधन हाल्न पनि सक्नुहुन्छ, केही हेरफेर पनि हुनसक्छ। त्यो भएको हुनाले त्यसरी त्यहाँ पनि छलफल भइसकेपछि अन्ततगत्ता त्यही सभाले अनुमोदन हुन्छ र तत्पश्चात चाहिँ कार्यान्वयनमा जान्छ। जस्तो बजेट ल्याइसकेपछि पनि केही विषयवस्तुमा फेरबदल पनि हुनसक्छ कि सक्दैन? बजेट ल्याइसकेपछि त्यो सभामा नै छलफल हुन्छ। छलफल त्यसमा चाहिँ सम्पूर्ण कम्पोनेन्ट्सहरूमा त्यहाँको सभासदज्यूहरूले बोल्ने अवसर पाउनुहुन्छ। अनि उहाँहरूलाई चित्त बुझेन, यो हेरफेर गर्न जरुरी छ भनेर प्रस्ताव हाल्न सक्नुहुन्छ र त्यो औचित्यपूर्ण छ भने अनि त्यो चाहिँ त्यहाँबाट पास भइसकेपछि, त्यहाँबाट पारित भइसकेपछि पछि चाहिँ यो रकम यसमा पुगेन, अपुग भयो भनेर चाहिँ फेरबदल गर्न मिलेन। होइन, त्यसपछिको अर्को हाम्रो त्यो मागमा होइन, त्यो हिउँदे अधिवेशनमा केही भएमा त्यहाँ संशोधन हुनसक्छ। जस्तो यति धेरै प्रोसेस पार गर्नुपर्ने होइन, एउटा किसिमको झन्झटिलो नै भनौँ न, यति धेरै प्रोसेस पार गरेर बजेट ल्याइन्छ, त्यो बजेट पनि कार्यान्वयन नभएर फ्रिज भएर जान्छ होइन, के कारणले गर्दाखेरि फ्रिज हुन्छ होला? यो अत्यन्त सान्दर्भिक क्वेसन सोध्नुभयो। यहाँ समस्या त्यहाँनिर छ कि बजेट चाहिँ आउँछ, हामी बजेट यति एउटा लामो प्रोसेसलाई हामी फलो गर्दै हामीले बजेट ल्याउँछौँ
तर समयमै गर्नुपर्ने कामहरू क्रियाकलापहरू नगरिदिएर त्यो बजेट चाहिँ फ्री जाने हुन्छ। जस्तै फ्रिज सशर्त अनुदानको बजेट पनि छ, जस्तै सङ्घीय र प्रादेशिक सरकारबाट आउने त्यो बजेट अब तोकेरै आएको हुन्छ र तोकेको शीर्षकभन्दा अन्य ठाउँमा खर्च गर्न पाइँदैन। जस्तै पूर्वाधार निर्माणको कुरा भए पनि यदि त्यो सशर्त अनुदान हो भने त्यो हामीले खर्च गर्न सकेनौँ भने त्यो फेरि राज्य कोषमा हामीले फेरि फिर्ता गर्नुपर्ने त्यो काम गर्न नसक्ने कारण चाहिँ के हो? कारण के हो भने एक त यो भनौँ न यो समयमै कार्य सञ्चालन गर्ने, कार्य सुरु गर्ने त्यो गरिएन, त्यो वातावरण नै बनेन, त्यो बनेन। र अब एउटा अर्को के पनि हो भने त्यो कार्ययोजना नै बनाउँदैनन् क्या धेरैले। यहाँनिर चाहिँ ठुलो समस्या छ। बजेट आइसकेपछि त तत्काल एउटा कार्ययोजना आउनु पऱ्यो नि त। कहिले चाहिँ टेन्डर गर्ने, कहिले उपभोक्ता समिति गठन गरिसक्ने, कहिले सम्झौता गरिसक्ने, अनि कार्यदेश सम्झौता र कार्यदेश कहिले दिने। अब यी यावत केही व्यवस्थापकीय कामहरू त समयमै हामीले सम्पादन गर्न सक्यो भने त अनि अब त्यो राम्रो भनेको आफैलाई नै हो नि होइन, किनभने त्यो बाटो हेर्ने पनि आफैलाई। त्यसपछि हजुरको अब दोस्रो चौमासिक आउँछ, दोस्रो चौमासिकमा त कार्यान्वयनमै जानुपर्ने हो कि। हजुर। अब यहाँ चाहिँ हाम्रो एउटा प्र्याक्टिस, हाम्रो एउटा के चाहिँ बने रह्यो भने एउटा थिति, जब त्यो स्वीकार्नै पर्छ हामी सबैले। अब पहिला चाहिँ कार्यान्वयन गर्नुपर्ने बेला एकदम प्यासिभ भएर बसिराख्ने, जब नजिक नजिक वर्षान्तमा गएर अनि विभिन्न किसिमको चाहिँ माग गर्ने, फेरि त्यो कार्यान्वयन सही ढङ्गले नजाने, त्यसको अनुगमनको पाठ पनि छ, त्यसको क्वालिटी इन्स्योर गर्ने कुराहरू आयोजनाहरूको कति गुणस्तरीय छन् र कहाँनिर चाहिँ हामीले त्यो चाहिँ सुधार गर्न सक्ने पनि हुन्छ, त्यसको चाहिँ पाठ पनि छ। त्यसैले अब यी कुराहरू छन्। मूलत कार्ययोजना बन्नुपर्छ। र अहिले त के पनि हो भने अहिले त अब कोभिडको असरले गर्दाखेरि पनि हामी गर्न सकेनौँ। अब हामी आशा गरौँ नेक्स्ट इयरको चाहिँ। अहिले त कोभिड एउटा बहाना पनि भइसकेको छ होइन, कोभिडले गर्दाखेरि गर्न सकेन भन्ने पनि। यसलाई चाहिँ हामीले मध्यनजर गर्दै अब आगामी दिनहरूमा चाहिँ सुधार गर्दै लग्ने हो भने फाइदा हाम्रै लागि नै हो भन्ने पनि हो। जस्तो बजेट त आइसकेको छ, अब कार्यान्वयनतर्फ अब भर्खर पनि भनिसकेका छौँ कतिको चुनौती छ, कसरी अब अगाडि बढ्ला? अब के भने हामी बजेट तथा कार्यक्रम ल्याउँछौँ, त्यो ल्याउने कसको लागि? जनताको लागि, नागरिकको लागि। अब यहाँनिर के छ भन्दाखेरि नागरिक चाहिँ सजग र एकदम सचेत छैन क्या। अब उसले चाहिँ उसैको समुदायमा, उसैको बस्तीमा योजना बनिरहेछ, अनि ऊ प्यासिभ भइदियो भने त उसलाई अत्तो नै हुँदैन होला। होइन, नागरिकहरूलाई थाहा हुन्छ। होइन, त्यही त नि। अब यी ओरिएन्टेसनको कुरा पनि आउँछ यहाँनिर। र हामीले विभिन्न सञ्चार माध्यम र विभिन्न छलफल गोष्ठीहरूमा पनि भन्ने गर्छौँ, यो कार्यक्रमहरू तपाईँहरूको हो, तपाईँहरूकै सहभागिता हुनुपर्छ, त्यसको निर्माणदेखि लिएर उपभोगसम्म। त्यही मैले सोध्न चाहेको थिएँ, जस्तै त्यो निर्माण गर्दाखेरि चाहिँ उहाँहरूको सहभागिता रहन्छ रहँदैन? त्यो रहनुपर्छ, फाटाफुट रहनुपर्छ त्यो उहाँहरू। तपाईँहरूले समेट्नु भयो? होइन, म अब नेक्स्ट इयरकोमा त म त्यसरी चाहिँ अब त्यही त नि। अब यी सम्पूर्ण सूचनाहरू, यो बजेट तथा कार्यक्रम नीति, अब यी योजनाहरू जति बन्छन् बस्ती स्तरमा, यसको बारेमा जसको लागि हामी बनाउँदैछौँ उसलाई जानकारी दिनुपर्छ। त्यसको लागि हामीले उपभोक्ता समिति भयो, अन्य अब नागरिकहरूलाई पनि एउटा संयन्त्र मार्फत जसरी हुन्छ हामीले सुसूचित गर्ने, उहाँहरूलाई जागरुक गर्ने, उत्प्रेरित गर्ने, सहभागिता जनाउने, यी कुराहरू चाहिँ हामी गर्छौँ। त्यो गर्न पनि पर्छ यथार्थमा। तर हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि अलिकति जानकारी नदिने पार्ट एउटा भयो, र जनता नागरिक स्वयं आफू पनि, नागरिक पनि आफै पनि त ऊ पनि एउटा उत्सुक हुनु पऱ्यो नि त, यो कसको लागि आउँदैछ होइन, यी कुराहरू त हुनु पऱ्यो नि त। तर त्यो चाहिँ नागरिक नै आफैमा सचेत हुनुपर्ने हुन्छ। यो चाहिँ अब करिब होइन, यही हजुरकै टेलिभिजनबाट पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँहरूकै लागि योजना बन्दैछ, चाहे विधि फरक होला, उपभोक्ताबाट बन्ने पनि हुनसक्छ, टेन्डरबाट बन्ने पनि हुनसक्छ। अब बन्दैछ भने तपाईँहरूको चाहिँ नि त्यो निगरानी राख्ने, त्यसको सूचना यो कार्यान्वयन गर्ने निकायलाई सूचना दिने, सचेत गराउने, त्यो त एउटा सम्पूर्णले गर्नु पर्यो नि त। त्यो भइदियो भने हामीलाई पनि कहाँ त्रुटि भएको छ, कसको चाहिँ गलतले गर्दाखेरि यो काम भइरहेछ, कसको भूमिका एकदमै के छ, कस्तो छ, होइन, यी कुराहरू छानबिन गरेर हामीले समयमै सच्याउन सक्छौँ। तर त्यो चाहिँ भइदिन्छ छैन। नागरिकहरूलाई पनि अत्तोपत्तो नै हुँदैन, बजेट कसरी आउँछ, होइन, आए पनि थाहा हुँदैन र झन् सजिलो नि नागरिकहरू नआउँदाखेरि आफ्नो मन लागेर, होइन, नागरिकहरू नै मैले भने नि त्यो उपभोक्ता एकदमै जो उपभोग गर्ने व्यक्ति हो नि, त्यो उसैको लागि हुँदैछ भने त उसले आफ्नो बस्तीमा त एउटा चाहिँ त्यो उपभोक्ता समितिमा पनि एकदमै टाटो बाटो जो छ त्यो मात्रै आउँछ होला, होइन, एक किसिमको सोझो साझा हुन्छ नि, त्यो पनि समेटिँदैन होला नि त। जस्तो महिलाको कुरा गर्ने गर्दाखेरि महिला आउनु हुँदैन होला त्यसमा पनि, होइन, सबै किसिमको समेट्नु पर्छ होला, समेट्नु पर्ने हो। त्यहाँ चाहिँ एकदमै अब त्यहाँ चाहिँ बोलाउने, सबैलाई एउटा छलफल गर्ने र को मान्छे जस्तै उपभोक्तामा पनि इमान्दार को छ, एकदमै हजुर, होइन, एकदमै निष्कलङ्कित व्यक्ति को हो र समाजको त्यो विकासका लागि, विकास निर्माणका लागि त्यो व्यक्तिको कतिको योगदान छ त्यो स्थानमा, होइन, त्यो व्यक्तिलाई उपभोक्ताको चाहिँ नेतृत्व लिनुपर्ने हो। तर दुर्भाग्य अब यहाँ चाहिँ के भइदिएको छ भन्दा अलिकति पहुँचको आधारमा, होइन, अलिकति अब त्यसरी चाहिँ यो भइरहेको छ। तर नहुनु पर्थ्यो, हुनु हुँदैन। एकदमै हामी सबैलाई भन्न खोजेको त होइन, होइन, तर पनि प्रायः त्यस्तो देखिरहेको अवस्था छ, देखिन्छ। हजुर, त्यस्तो नहोस्, बजेट ल्याउनु भएको छ, कार्यान्वयन एकदमै राम्रो होस्, होइन, विकास निर्माणले गति लियोस् भन्न चाहन्छौँ। कोभिडमा फर्क्यौँ फेरि पनि, होइन, कोभिडको अवस्था अहिले थोरै केही सामान्य भएको हो कि भन्ने जस्तो हामीलाई लागिरहेको छ। यद्यपि कोरोनाको लहरहरू आउने क्रम पनि जारी नै छ, होइन। कतिको पाउनुभयो राप्ती सोनाली गाउँपालिकामा कोभिडको सङ्क्रमणको अवस्था कस्तो देख्नुभयो र अहिलेको अवस्था कस्तो छ? अब हाम्रो अहिलेको तथ्याङ्कलाई हेर्दाखेरि अब जसरी अन्य पालिकाहरू, जसरी अब नेपालकै रेसियोमै छ त्यो पनि, जस्तै 674 जना सङ्क्रमित हाम्रो अहिलेको डेटाले, अहिलेसम्म 600 जना सङ्क्रमित हुनुभयो दोस्रो लहरको सन्दर्भमा। त्यसमध्ये 14 जनाको चाहिँ डेथ भएको छ। अब यो अब धेरै जसो त्यसलाई हेर्दाखेरि मैले अब त्यसलाई विश्लेषण गर्दाखेरि 97% निको हुनुहुन्छ, निको भएर चाहिँ फर्किनु भयो र 3% को चाहिँ डेथ छ भने चाहिँ अब यसरी हेर्दाखेरि त्यति भनौँ न, यदि हामीले सजगता अपनायौँ, हामीले आफूले सजग हुने, होइन, सावधानीपूर्वक हामीले त्यो मेडिसिन गर्ने, आइसोलेसनमा बस्नेदेखि लिएर सम्पूर्ण कुराहरू कोभिडसँग, यो कोभिडको जोखिमसँग बस्नका लागि अपनाउने विधि र जुन चाहिँ छ त्यो गर्यो भने डराउने अवस्था छैन। तर अब कस्तो भन्दाखेरि अब कतिपयले अब उहाँहरूलाई जानकारी नभएर हो, ज्ञान नभएर हो, अलि हेल्थ सेक्टर पनि छ कि समुदायमा। यसमा अब भिडभाड नगर्ने, बाहिर निस्केपछि अब स्वास्थ्य मापदण्ड अवलम्बन गर्ने, यी कुराहरू अवलम्बन गर्नका लागि हामीले थुप्रै प्रयासहरू गरेका छौँ र त्यसले गर्दाखेरि पनि अलिकति हामी भनौँ न धेरै जोखिम छैन र नियन्त्रणमा पनि छैन। यी दुईटै कुराहरू छ। त्यसो भएको भएर अब हामीले हरसम्भव प्रयत्न गरेका छौँ नियन्त्रणका लागि। अब हामीले यसरी हेर्दाखेरि हाम्रो के छ भन्नुहुन्छ भने अवस्था, हामीले आइसोलेसन सेन्टरहरू छन् हामीसँग, 4वटा आइसोलेसन सेन्टरहरू छ र एन्टिजेन किटबाट हामीले टेस्ट गराउँछौँ। अब ज्वरो आएको, टाउको दुख्ने जति लक्षणहरू छन् नि, त्यो कोही आउनुहुन्छ एकदम स्वस्फूर्त रूपमा आउने हुनुलाई हामीले टेस्ट गर्छौँ। टेस्ट गरिसकेपछि उहाँको रोजाइ होइन म घरमै बस्छु, सुरक्षित बस्छु भनेपछि हामीले उहाँलाई घरमा बस्न
बसाएका छौँ। त्यो घरमा बस्नसँगको तपाईँहरूको यो कोअर्डिनेसन कस्तो रहन्छ जुन होम आइसोलेसनमा रहनुहुन्छ उहाँहरूसँग? होम आइसोलेसनमा रहने जो रहनुहुन्छ हामीले काउन्सिलिङ हाम्रो अब आधारभूत स्वास्थ्य केन्द्रहरू छन्, स्वास्थ्य कर्मीहरू छन्, हाम्रो प्रत्येक वार्डमा फोकल पर्सन छ। अनि सूचना हुने बित्तिकै हामीसँग 2टा MBBS डाक्टर हुनुहुन्छ, 4वटा हाम्रो एम्बुलेन्स छ। अनि हामी तत्क्षण नै एकदमै क्विक रेस्पोन्स गर्छौँ। जाने उहाँलाई परामर्श गर्ने औषधिको एउटा हामीले प्याकेज पनि दिएका छौँ। सम्पूर्ण सेनिटाइजर, मास्क, साबुन भएको औषधि, सिटामोलहरू, आधारभूत त्यो सामग्रीहरू त्यहाँ राखेर हामीले जो घरमा हुनुहुन्छ उहाँलाई हामी वितरण गर्छौँ। एउटा हामीले सञ्चालन गरेको क्रियाकलाप चाहिँ यो हो। अनि अन्य अब कोही होइन म आइसोलेसन सेन्टरमै बस्छु भन्नुहुन्छ भने हामी उहाँहरूलाई एकदम सुरक्षित तवरले त्यहाँ राख्छौँ। हाम्रो टिम छ त्यहाँ स्वास्थ्य कर्मीको, हामी रेखदेख गर्ने, तातो पानी अब हामीले ग्यास यहाँ सबै एकदम व्यवस्थित छ, त्यहाँ राख्छौँ। अनि त्यसपछि उहाँहरूलाई 14 दिनसम्म मापदण्ड अनुसार भइसकेपछि अनि हामी उहाँहरूलाई घर फर्काउँछौँ। यी कुराहरू भए र अर्को हामीले गरेको सहकार्य भनेको सञ्चारसँग हो। रेडियो, स्थानीय पत्रपत्रिकाहरू सँग होइन, जनचेतनामूलक। अब त्यहाँ चाहिँ थारू कम्युनिटीको बाहुल्यता छ, हामीले थारू भाषामा पनि त्यसलाई चाहिँ कन्भर्ट गरेर ती सूचनाहरू कसरी हामी आफूलाई सुरक्षित राख्न सक्छौँ, सुरक्षित हामी कसरी रहन सक्छौँ, के गर्दा चाहिँ हामी बच्न सक्छौँ भन्ने कुराहरू, यस्ता सन्देशमूलक कन्टेन्टहरू राखेर हामीले त्यसरी पनि हामीले सञ्चारसँग पनि सहकारी गरिरहेछौँ। अनि अर्को चाहिँ के पनि छ भन्दाखेरि हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू, अध्यक्षज्यूले पनि आइसोलेसनमा बस्नुहुने, होम आइसोलेसनमा रहनुहुनेहरू उहाँहरूसँग भेटघाट गर्ने, ताकि उहाँहरूको मनोबल चाहिँ उच्च रहोस् होइन। यसले केही पनि हुँदैन, सुरक्षित रहनुहोस्, सुरक्षा मापदण्ड अपनाउनुहोस्, यो ठिक हुन्छ भनेर उहाँहरूले पनि एउटा उत्प्रेरित गर्ने अथवा काउन्सिलिङ गरिरहनु भएको छ। यसले गर्दाखेरि पनि बिरामीहरूको अब मनोबल पनि हुने, अलि सकारात्मक रोगसँग लड्ने क्षमता अझै वृद्धि हुने यस्तो चाहिँ छ। अब अहिले विद्यमान हामीले सञ्चालन गरिरहेका क्रियाकलापहरू यिनै हुन्। र अर्को अब हामीसँग स्टक छ हजुरको यो ग्यास यो हुन्छ नि सिलिन्डर, अक्सिजन सिलिन्डरहरू छ, कन्सन्ट्रेटरहरू पनि छ। अब हामीसँग मैले भने अब एम्बुलेन्स सेवा त एकदमै हामी एकदम तयारी अवस्थामा छ। जस्तो त्यो समय थियो जुन समयमा चाहिँ हस्पिटलमा बेड नपाइने होइन, बेड पाएर अस्पतालमा भर्ना गरिसकेपछि पनि त्यहाँ अक्सिजनको अभाव होइन, एक किसिमको त्यो सम्झिँदाखेरि पनि त्यो भन्नै नसक्ने अवस्था थियो। त्यहाँ तपाईँहरूको चाहिँ कस्तो थियो हुन्छ नि, बेड पाउने अवस्था पनि त तपाईँले भन्नुभयो तयारी अवस्थामा थियो भनेर, तर पनि केही समस्या गाह्रो त भयो होला नि त होइन, कसरी सम्झिनुहुन्छ? त्यो चुनौती चाहिँ के रह्यो? त्यो थियो। अहिले हामी राम्रो अवस्थामा छौँ। मैले त्यो अवस्थाको त्यो अवस्थामा त्यो समस्या सिर्जना भएको थियो, जस्तै अक्सिजन सिलिन्डरकै अभाव भइदिने। अनि अब त्यो मेसेज कम्युनिटीमा जाँदाखेरि ल अक्सिजनै छैन भन्ने फेरि त्यो साइकोलोजी, त्यो भएर पनि अस्पतालमा गएर जान फाल्नुभन्दा त बरु घरमै बस्छौँ भन्ने जस्तो पनि कुरा आयो होइन, र बसे पनि। अनि औषधिको पनि अभाव थियो होइन, यी थियो त्यतिखेर त्यो अवस्था थियो, हामी पनि अछुतो रहन सकेनौँ। तर हामीले एकदमै निरन्तर यो जिल्ला जनस्वास्थ्य कार्यालयसँग समन्वय रहेर काठमाडौँ पनि हाम्रो त्यो औषधि यो सिलिन्डर जहाँ यो अक्सिजन उत्पादन हुन्छ त्यहाँ पनि गरेर थोरै मात्रामा 2-3वटा हामीले त्यो अक्सिजन सिलिन्डरहरूको म्यानेज गरेका थियौँ र हामीले पछि प्रयोग पनि गऱ्यौँ। त्यो भनौँ न श्वास प्रश्वासमा समस्या हुने एकाधजना मात्रै हुनुहुन्थ्यो, त्यसरी हामीले त्यो सेवा पनि उपलब्ध गराएका थियौँ। जस्तो के पाठ सिकियो होइन, अब के कुरा चाहिँ हामीले तयारी अवस्थामा राख्नु, हुन त अब सबै कुराहरू तयारी अवस्थामा राख्नुपर्छ, त्यो त थाहा भएकै कुरा हो, तर मेन फोकस चाहिँ एकै कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ। अब तेस्रो लहरको कुराकानी गर्दाखेरि के कुरा चाहिँ तैनात हुनुपर्दो रहेछ भन्ने चाहिँ लाग्यो, योबाट के सिक्नुभयो? अब
मुख्यतया त अब यो हाम्रो यसले के सिकाएको छ भनेको वर्तमान यो कोभिडको यो जुन चाहिँ अवस्था छ, मूलत कस्तो भन्दा त्यो बेडसहितकै आइसोलेसन हस्पिटलको व्यवस्था के पूर्वाधारको कुराहरू, सिलिन्डर एकदमै यो अक्सिजन सिलिन्डरहरू मुख्य भनेकै त्यही अक्सिजन सिलिन्डर। हजुर, अक्सिजन नै हो, अक्सिजन नै हो। यदि उसले बिरामीले सासै पाएन भने त अफकोर्स उसको डेथ हुन्छ। एकदमै मुख्य कुरा त उसले सास लिन पाउनु पर्यो नि, उसको अधिकारको कुरा हो नि। हजुर, बाँच्न पाउने त अधिकार छ नि त। त्यसो भएको हुनाले मुख्यतया यो अब जस्तै तेस्रो लहरको पनि अनुमान छ। त्यसो भएको हुनाले हामीले मूलत अब सिलिन्डरलाई स्टक राख्ने, अक्सिजनको व्यवस्थापन मूल कुरा हो। र अर्को कस्तो भन्दाखेरि हामीले यो आइसोलेसन सेन्टर र यो स्वास्थ्य केन्द्रहरूको स्तर वृद्धि, त्यहाँ पनि बेडको व्यवस्था गर्ने स्वास्थ्यकर्मी त छँदै हुनुहुन्छ, त्यहीँ 24 घन्टा खटिरहनु भएको छ। यो कुरा हामीले तयारी गरिरहेका छौँ र यसलाई आगामी दिनमा हामीले एकदमै त्यस्तो आपत आइपरेमा, तेस्रो लहर आइहालेमा पनि हामीले हाम्रो क्षमताले भ्याउनेसम्म हामीले त्यो पूर्व तयारीको काम गरिरहेका छौँ। जस्तो भोलि चाहिँ कि अपुग नहोस् भनेर चाहिँ आज तपाईँले जुन जुन कुराहरू चाहिँ गर्न सक्नुहुन्छ त्यो कुराहरूको प्रोसेसमा हुनुहुन्छ र गरि पनि राख्नु भएको छ। र अब कुराकानी गरौँ बाढी पहिरो होइन, जुन डुबान छ, अब असार लाग्ने बित्तिकै अब त्यो त्यस्ता समाचारहरू आइरहेका छन् र त्यस्ता घटनाहरू पनि घटिरहेका छन्। के कस्तो तयारी छ, विपद पूर्व तयारी के कसरी अगाडि बढिरहेको छ? राप्ती सुनारी भनिसकेपछि त अब होइन धेरै सबैले थाहा भएकै कुरा हो होइन, तपाईँहरू कतिको त्यहाँको नागरिकहरू कतिको जोखिममा हुनुहुन्छ, के छ तयारी अवस्था के छ? अब यो असाध्यै चाहिँ कस्तो भने कोभिड सँगसँगै यो पनि विपदकै कुरा हो र मनसुन सुरु भइसकेको छ। अब फेरि कस्तो भने हाम्रो राप्ती सुनारी बाढीको उच्च जोखिम भएको पालिका हो र अब जस्तै विगतको 71 को बाढी भनौँ, 74 को त्यहाँ ठुलो चाहिँ जनधनको चाहिँ क्षति भएको अवस्था छ। अब यसको लागि हामीले के गरेका छौँ भने अब एकचोटि हामीले सरोकारवाला निकाय, सेना, प्रहरी, सशस्त्र जति पनि हुनुहुन्छ जिल्लामा, जिल्लाकै प्रमुखज्यूहरूलाई हामीले त्यहाँ बोलाएका छौँ। एउटा मिटिङ हामीले गरिसकेका छौँ र अब त्यो मिटिङबाट हामीले करिब रिसोर्स म्यापिङ गऱ्यौँ। कोसँग के छ त त्यस्तो भइहालेको अवस्थामा एकदम तत्काल उद्धार, राहत र पुनर्स्थापनाका कार्यहरू सुचारू एकदम सहज ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ भनेर एउटा करिब एउटा फ्रेममा आइसकेका छौँ हामी। र अब त्यस पछाडि अब हाम्रो सहकार्य जस्तै एउटा अर्को हाम्रो यो एनजिओहरू छ नि, गैर सरकारी र निजी क्षेत्रसँग पनि हामीले समन्वय सहकार्य गरिरहेछौँ। अस्ति नै मात्र यो उसले एउटा त्यहाँ संस्था छ, उहाँहरूले हामीलाई यो विपदको सामानहरू दिइसक्नु भएको छ। हामीसँग हाम्रो आफ्नै एउटा आपतकालीन केन्द्र पनि छ। त्यहाँ हाम्रो सामानहरू, लाइफ ज्याकेट छ, बोटिङ छ, सबै कुराहरू जो बाढीको बेला आइहालेमा आवश्यक पर्ने आधारभूत सामग्रीहरू रहेको त्यो हाम्रो एउटा आपतकालीन सञ्चालन केन्द्र पनि छ। यसरी गर्दाखेरि अन्य हाम्रो बाढीको बेलामा तत्काल हामीले सञ्चालन गर्न सक्ने त्यहाँ जनशक्ति, ट्रेन्ड जनशक्ति पनि छ, तिनीहरूको पनि सूची अद्यावधि गरिसकेका छौँ हामीले उहाँहरूलाई पनि, ताकि बाढीको बेलामा तत्काल हामीले प्रयोग गर्न सकियोस्। यी कुराहरू हामीले गरिरहेछौँ। र अनि त्यहाँ चाहिँ अर्को के भन्दा त्यो तटीय क्षेत्रको बस्तीहरू, त्यो उच्च जोखिम हुने क्षेत्रहरूको पनि पहिचान भइसकेको छ। त्यसको पनि हामीसँग त्यो सूचना जानकारीहरू अद्यावधि भइसकेको अवस्था हो। र अब अर्को चाहिँ त्यहाँ अब यो अहिले यो पूर्व सूचना हुन्छ नि, साइरन बज्ने कि त्यो त्यतिखेर त्यसलाई पनि सञ्चालनमा ल्याउने, ताकि बाढी आएको बेला
तत्काल अहिलेसम्म जनता सञ्चालनमा छैन होइन छ, तर अलिकति आउट अफ त्यो चाहिँ उसमा छ, उसमा त्यसलाई चाहिँ फेरि रिपेयर गर्नुपर्ने भन्ने जल तथा मौसम विज्ञानको यहाँको कोलपुरको सरहरूले भन्नुभएको छ। त्यसले अब बाढी आए पनि त्यो साइरन त्यो सूचना जो पाउने हो भने नागरिकहरूलाई एसएमएस आउने सबैकोमा त्यो चाहिँ भइरहेको छैन। त्यो कहिलेसम्म हुन्छ त? अब समय त अब त्यो उहाँले तत्काल समन्वय त्यही मिटिङमा भन्नुभएको छ कि अब तत्काल म समन्वय गरेर यसलाई कसरी अब चुस्त दुरुस्त होइन अपडेट कसरी गर्न सकिन्छ म गर्छु भनेर। अहिलेसम्मको अवस्था हेर्दा कस्तो छ त? अहिलेसम्मको त्यो साइरनको अवस्था, त्यो साइरन उहाँले चाहिँ अब मैले भनेको हुनसक्ने जोखिम चाहिँ कतिको छ अहिले आकलन गर्दाखेरि चाहिँ? जोखिम त निकै छ नि। अस्ति नै अब हाम्रो अस्ति यो सुरुवाती थियो नि मनसुनको सुरुवातीमा नै त्यहाँ त्यो पानीको सतह र बहाव बढेर हामीलाई त त्यतिखेर नै एकदमै होइन अहिले त सुरुवातीमै यसको चाहिँ नि यस्तो सङ्केत देखिन्छ भने पक्कै पनि अझै धेरै वर्षायामको अझ धेरै अवधि बाँकी छ। त्यो भएको हुनाले त्यहाँ सबै सिडिओ साहबहरू अन्य अब एसपी अब सबै जानुभएको थियो त्यहाँ हामीले छलफल गऱ्यौँ र अब चाहिँ अब सतर्क रहने कसरी पूर्व तयारीका कामहरू कसरी हामीले एकदम व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा हाम्रो छलफल भएको थियो र सङ्केत चाहिँ एकदमै हामीले भनौँ न बाढीको सङ्केत चाहिँ हामीले पाइसकेका छौँ। जस्तो अब बाढी थोरै अब त्यो त भयो, बाढी भइसकेपछि जुन अवस्थामा तयारी अवस्थामा छौँ भन्ने रेस्पोन्स टिम पनि छ भनेर भन्नुभयो होइन, थोरै त्यो हुन नदिनुको लागि अथवा भनौँ केही नियन्त्रण गर्न सकिन्छ होला? अनि के छ त्यहाँको अवस्था? यो प्रकृति हो, अब त्यो पुरै बाढी नै अब रोक्न सक्ने भन्ने त भएन, तर पनि तटबन्धन कुराहरू हुन्छ, त्यो बस्तीलाई थोरै अलिकति केही अन्त सार्न सकिने अवस्था पनि अथवा त्यस्तो केही छैन? त्यसको क्षति न्यूनीकरण गर्न सकिन्छ। त्यसको लागि हामीले गर्नुपर्ने अहिले भइरहेको पनि छ तटबन्धनका कार्यक्रमहरू, वृक्षारोपणका कार्यक्रमहरू र यदि त्यस्तो भइहालेमा जनतालाई सूचित गर्ने कार्यहरू, उहाँहरूलाई सजग रहन एउटा त्यसरी हामीले जुन सन्देश दिनुपर्ने ती दिइरहेका छौँ हामीले। उहाँहरू पनि अब बाढी यो वर्षायाम आउनु बित्तिकै उहाँहरू पनि एकदमै अब तटीय क्षेत्रका बासिन्दाहरू आफै पनि सक्रिय र सचेत हुनुहुन्छ। र अब त्यस्तो अवस्थामा हामीले के पनि गरेका छौँ भने त्यहाँ हाम्रो 3टा चाहिँ सेल्टर छ। उहाँहरूलाई यदि त्यो भइहालेमा तत्क्षण हामीले त्यसलाई चाहिँ हामीले त्यहाँ स्थानान्तरण गर्ने गरी त्यो हामीले सेल्टर बनाएका छौँ, त्यहाँ कर्मचारी पनि खडा छौँ र यदि त्यसले पनि अपु भएको अवस्थामा हामीले अब त्यो सेल्टरलाई पनि हामीले विस्तार गर्ने र त्यसले पनि पुगेन भने हामीले सुरक्षित सामुदायिक विद्यालयहरूको भवनहरू पनि प्रयोग गर्ने गरी हामीले त्यो चाहिँ कार्य चाहिँ त्यो पूर्व तयारीका कार्यहरू पनि गरेका छौँ। र सँगसँगै अब हामीले अब स्थानीय सञ्चार माध्यमहरूबाट पनि त्यो सचेतनामूलक सन्देशहरू पनि हामीले सँगसँगै प्रसारण गरिरहेका छौँ। अब अहिले चाहिँ माछा मार्न जाने, दाउरा कलेक्सन गर्न जाने अब जुन कार्यहरू हुन्छन् नि त्यो चाहिँ नगर्नुहोस्, सुरक्षित रहनुहोस् भन्ने तरहले हामीले सन्देश सजग गराइरहेका छौँ। पनि हामी आफै सचेत हुनुपर्छ यो कुरामा होइन। जस्तो अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, थोरै म अन्तिम प्रश्न सोध्न चाहेँ। राप्ती सुनारी गाउँपालिका अरूभन्दा के कुराले गर्दा के कारणले गर्दाखेरि चाहिँ फरक छ होइन, अलिकति त्यहाँको थोरै बताइदिनुहोस् न। त्यहाँ चाहिँ अब फरक भनेको अब त्यो प्राकृतिक स्रोतले अलिकति अरूभन्दा राम्रो अवस्थामा छ। हजुर, बाँके राष्ट्रिय निकुञ्जको त्यत्रो त्यो चाहिँ क्षेत्र त्यहीँ पर्ने हुन्छ। जनशक्ति अन्य अब जनसङ्ख्याको हिसाबले भन्यो भने यो नेपालकै सबैभन्दा ठुलो हजुर। र अन्य अब त्यो कृषि क्षेत्रको एकदमै पकेट क्षेत्र नै भन्नुपर्छ। त्यो कृषिको उत्पादन कृषिको क्षेत्रमा चाहिँ एकदमै सम्भावना बोकेको। अनि अन्य अब पशुपालनका उसमा दृष्टिकोणले पनि त्यो बेटर छ। त्यसैले अब यो प्राकृतिक स्रोतदेखि लिएर अन्य थुप्रै विशेषताले यसले चाहिँ पृथक पहिचान बोकेको छ र यसको यथोचित ढङ्गले यसको रिसोर्सहरू प्रयोग गर्ने हो भने
राप्ती सुनारीको समृद्धि एकदम नजिक छ। हजुर एकदमै राप्ती सुनारीलाई एकदम अझै समृद्ध बनाउन त्यहाँका नागरिक र तपाईँहरूको पनि भूमिका हुन्छ र त्यसमा अगाडि बढ्दै जानुहोला, सुरक्षित भएर काम गर्नुहोला। यहाँ समाइदिनु भयो, तपाईँको समय र साथको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामी माझ हुनुहुन्थ्यो राप्ती सुनारी गाउँपालिका बाँकेका प्रशासकीय अधिकृत लोकबहादुर साई। हस्त आजलाई कार्यक्रमको निर्धारित समय सकियो। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।